कसले बनाए हिँड्दा हिँड्दैको पहाडलाई टक्क रोकेर यति सुन्दर र बस्न लायक आबादी? कसले रोपे होलान् कोदो र घैया धानका बालामा अडी बस्ने मसिनो मसिनो जिन्दगी? सबैभन्दा पहिले मनको धागो वारी पारी टाँगेर कसले सभ्यताको तान बुन्यो होला र त्यो पहिलो लुगामा कुन कुन तरुणी तन्नेरी सजिए होलान्? आखिर कसले गरेका हुन्, आखिर कसले गरेका हुन् रुखका हाँगा हाँगामा फलेका याङबेनका परिकारलाई जिब्राको टुप्पोमा झुन्ड्याउने काम र भस्मे पाखाको चेप चेपमा लुकी बसेका किनेमाको स्वादलाई औँलाले डोर्याउँदै ककसले भित्र्याएका हुन् घरको भान्सासम्म? कसले बनाए, आखिर कसले बनाएका हुन् 36 तालभन्दा बढी निस्किने च्याब्रुङ, जो सुब्बा र सुब्बेनी ती तालको लयमा उभिँदा आँगनको डिलको काँधलाई सधैँ हम्मे हम्मे पर्छ? हेर्नुहोस् त, आफ्ना सन्ततिको लागि यति काम गरेर छोड्न पुर्खाहरूलाई कति वर्ष लाग्यो होला? कतिको ज्यानको सिँढी लाएर मात्र कठिन र अनकन्टार बाटो हिँडेर बल्ल यो सभ्यता यहाँसम्म आइपुगेको होला? हिजो अस्ति घुम्दै आएर तपाईँ कति सजिलै भन्नुहुन्छ कि यो कलकलाउँदो हावा मेरो पनि हो, यहाँको विश्वासले बनेका ढुङ्गा र माटो मेरा पनि अंशका टुक्रा हुन्, र अझ कति सजिलै भनिसिन्छ यो जमिन मेरो धनी पूर्जामा छ। तर यति नै बेला एउटा आदिवासी रुख तल याक्साको खरको छानो छेउबाट आँखाको सानो त्यान्द्रोमा झुन्डिएर पर परसम्म हेरिबस्छ र लामो लामो सास तान्दै आफ्ना पुर्खाहरूको युगौँदेखिको त्यो पसिनाको सुगन्ध झलझली देखिरहेको छ। धन्यवाद।